नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले मिक्स अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। ल बनाउनको लागि मैले मुला लिएको छु, पखालीवरी। अब काट्न सुरु भइसकेको छ। अहिले चाहिँ मुलाको सिजन छ, त्यसकारणले मुला, कोपी, गाजर मिसाएर बनाउँदा मिठो हुन्छ। गाजर पनि काट्नु सुरु भइसकेको छ। आफ्नो कति बनाउनुहुन्छ त्यो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। खोर्सानी पनि काट्दैछु। हरियो खोर्सानी पनि काटेर राख्नुपर्छ। अमिलो अचार चाहिँ जाडो महिनामा चट्ट मुला, कोपी, गाजर सबै मिसाएर बनाउँदा अदुवा, लसुन मिठो हुन्छ। सबै सामग्रीहरू मैले तयार पारिसकेको छु। अब चाहिँ भुट्नको लागि मैले तावा बसाइसकेँ। त्यस पछाडि मेथी, धनिया, सौँफ मैले चाहिँ एक चम्चा लिएको छु, ठुलो चम्चाले। ज्वानो, जिरा, राम्ररी यसलाई चाहिँ चलाएर एकछिन भुट्नुपर्छ। भुटेपछि चाहिँ मिठो सेन्ट आउँछ। जिरा, धनिया, सौँफ, मेथी, ज्वानो सबै मिसाएर भुटेपछि चाहिँ सेन्ट मिठो आउँछ। त्यस कारणले भुटेको। सर्स्युँ लगाएको छु मैले। सर्स्युँ चाहिँ अलिक बढी नै लगाउनुपर्छ। मैले 2 चम्चा लगाएको छु। सर्स्युँ चाहिँ मैले ग्यास मारिवरी लास्टमा लगाएको हो। यो छिट्टो पाक्छ, त्यस कारणले गर्दाखेरि मैले डर छ पछि लगाउनुपर्छ, पछि लगाएको हो। हेर्नुहोस् त, भइसक्यो, सबै भुटेर तयारी भइसक्यो। अब एउटा प्लेटमा खनाउँदैछु म सेलाउनको लागि। अब सेलाइसकेको छ। अब सेलाएर म मिक्सी जारमा लगाउँदैछु। अब पिसीवरी पनि तयारी भइसक्यो। मसला अचारको लागि पिसेर तयारी भइसक्यो। धेरै मसिनो नि पर्दैन, यतिको भयो हुन्छ। खस्रै मैले चाहिँ यो मुलाहरू चाहिँ 2 दिन सुकाएको हो। अहिले जाडोमा त्यति राम्रो घाम लाग्दैन, त्यस कारणले मैले 2 दिन सुकाएर चाहिँ अचार बनाउन तयारी गर्दैछु। बेसार लगाएँ 1 चम्चा र थोरै। नुन चाहिँ स्वाद अनुसार लगाएँ 2 चम्चा, 3 चम्चा। अमिलो अचार अलिक बढी नै लाउनुपर्छ। यो चाहिँ खोर्सानीको धुलो हो, कश्मिरी धुलो खोर्सानी। अघि पिसेको मसला, मिक्स मसलाहरू सबै। मसला चाहिँ जति बढी लाए त्यति नै मिठो हुन्छ मसला पनि। अब तोरीको तेल लगाउनुपर्छ अचारमा चाहिँ। म चाहिँ काँचै लगाउँछु। अब कसैले पकाएर पनि लाउनुहुन्छ, म चाहिँ काँचै लगाउँछु। यो घाममा सुकाउँदै तोरीको तेल पनि मिठो हुन्छ काँचै लगाउँदा नि। अब मजाले सबैतिर मसला लाग्ने गरेर मुस्नुपर्छ। मजाले मुस्नुपर्छ। तेल पुगेर भने थप्दै मुस्दा पनि हुन्छ। मैले थोरै फेरि थपेँ। तुरुन्त खानुलाई चाहिँ आजै काटेर एकछिन सुकाएर लगाउँदा चाहिँ तुरुन्त खानुहुन्छ। यो चाहिँ अब मैले निकै सुकाएको छु 2 घाम, त्यस कारणले गर्दा यो चाहिँ झन्नै 15 दिन, महिना दिनमा मात्रै खाँदा अमिलो हुन्छ। धेरै दिन टिक्छ पनि यसरी सुकाएको अचार चाहिँ टिक्छ। तुरुन्त त्यो काट्ने बित्तिकै राखेको अचार चाहिँ टिक्दैन। अब सिसाको बोतलमा मजाले धुइवरी सुक्खा बनाएर राख्नुपर्छ। पानी भयो भने चाहिँ छिट्टो बिग्रन्छ फेरि अचार। मजाले खाँदेर हामीले चाहिँ तेल लगाएर घाममा सुकाउनु पर्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला। धन्यवाद।